डिजिटल मार्केटिङ र फिफ्थ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र यो भिडियोमा हामी अहिले सिक्ने छौं हाउ टु परचेज अ डोमेन एन्ड अ होस्टिङ। अब तपाईहरुले फ्युचर लेसनमा गएर एउटा ब्लग वेबसाइट पनि बनाउनु हुनेछ र ब्लग वेबसाइटको लागि चाहिँ तपाईलाई डोमेन र होस्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब डोमेन र होस्टिङ किन्नु भन्दा अगाडि चाहिँ हामीले बुझ्छौं कि डोमेन भनेको के हो र होस्टिङ भनेको के हो भनेर। सो व्हाट इज अ डोमेन नेम? डोमेन नेम इज द आइडेन्टिटी अफ योर वेबसाइट or brand. It is the address of your website that people type in the browser URL to visit your website. अब डोमेन नेम भनेको चाहिँ तपाईको वेबसाइट तपाईको ब्रान्डको चाहिँ आइडेन्टिटी हो। डोमेन नेम चाहिँ एउटा एड्रेस हो तपाईको वेबसाइटको जसलाई चाहिँ मान्छेहरूले सर्च गरेर तपाईको वेबसाइट चाहिँ भिजिट गर्ने गर्छ। अब तपाईले फेसबुक ओपन गर्नु पर्यो ल्यापटपमा भने के गर्नुहुन्छ त भन्दाखेरि गुगल क्रोम ओपन गर्नुहुन्छ, त्यहाँ गएर facebook.com सर्च गरेर फेसबुक ओपन गर्नुहुन्छ। युट्युब ओपन गर्नु पर्यो भने youtube.com सर्च गरेर ओपन गर्नुहुन्छ। त्यसरी नै तपाईको वेबसाइटमा चाहिँ मान्छेहरू आउँदाखेरि चाहिँ के सर्च गरेर आउने त हो, त्यो एक्ज्याक्ट कुरालाई चाहिँ त्यो एक्ज्याक्ट टर्मलाई चाहिँ डोमेन नेम भनिन्छ। अब सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ इफ योर वेबसाइट इज अ हाउस देन योर डोमेन इज इट्स एड्रेस। अब वेबसाइट भनेको चाहिँ एउटा घर हो भनेर बुझ्नुस्। तपाईको घरसम्म आउनको लागि तपाईले चाहिँ आफ्नो फ्रेन्ड र फ्यामिली या कोही मान्छे तपाईको घरमा आउँदैछ भने तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईले आफ्नो एड्रेस प्रोभाइड गर्नुहुन्छ कि मेरो चाहिँ यो ठाउँमा चाहिँ मेरो घर छ, यहाँ आउनुस् भनेर। त्यसरी नै तपाईको वेबसाइटमा आउनको लागि चाहिँ तपाईले आफ्नो ऑडियन्सलाई के भन्नुहुन्छ त नि? अब तपाई मेरो वेबसाइट आउनको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने digitalsaugat.com गरेर चाहिँ तपाई मेरो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईको ऑडियन्सले चाहिँ तपाईको वेबसाइट भिजिट गर्नको लागि चाहिँ के टर्म टाइप गर्ने त हो, त्यो एक्ज्याक्ट टर्मलाई चाहिँ डोमेन नेम भनिन्छ। अब बुझौं व्हाट इज अ वेब होस्टिङ। Web hosting is a place where all the files of your website is stored. वेबसाइट भित्र धेरै फाइल्स, डेटा, इन्फर्मेसनहरु हुन्छ र वेब होस्टिङ भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ हाम्रो वेबसाइटको सबै फाइलहरु चाहिँ स्टोर गरिन्छ। To make your website live and active, you need a hosting. तपाईको वेबसाइटलाई चाहिँ लाइभ र एक्टिभ गराउनको लागि चाहिँ तपाईलाई होस्टिङ चाहिन्छ। अब तपाईले digitalsaugat.com सर्च गरेर ओपन गर्नुभयो र तपाईले यदि मेरो वेबसाइट हेर्न सकिराख्नु भएको छ भने तपाईले के बुझ्नुस् भने चाहिँ मेरो वेबसाइट चाहिँ एउटा होस्टिङमा छ, त्यो होस्टिङको कारणले मेरो वेबसाइट चाहिँ लाइभ र एक्टिभ छ। तपाईले facebook.com गरेर फेसबुक ओपन गर्नुहुन्छ, फेसबुक ओपन गरेर तपाईले चलाउनुहुन्छ, तपाईले कसरी चलाउन पाइराख्नु भएको छ भन्दाखेरि चाहिँ फेसबुक चाहिँ एउटा होस्टिङमा स्टोर गरिएको छ र त्यही होस्टिङको मद्दतबाट तपाईको फेसबुक चाहिँ तपाईले मजाले चलाउन सक्नुहुन्छ र फेसबुक चाहिँ लाइभ एन्ड एक्टिभ छ। दुनियामा जतिवटा पनि वेबसाइट छ हरेक वेबसाइटमा चाहिँ होस्टिङ दिएको हुन्छ। होस्टिङको कारणले गरेर हरेक वेबसाइटहरु चाहिँ लाइभ र एक्टिभ हुन्छ र हामीहरूले चाहिँ त्यो वेबसाइट चाहिँ भिजिट गरेर चाहिँ चलाउन पाउँछौं। अब त्यसलाई पनि सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ वेबसाइट भनेको घर हो भने होस्टिङ भनेको चाहिँ जग्गा हो। अब तपाईलाई घर बनाउनको लागि त जग्गा चाहिन्छ नि त, जग्गा बिना त तपाईले घर बनाउन सक्नु हुँदैन। त्यसरी नै तपाईको वेबसाइट बनाउनको लागि होस्टिङ चाहिन्छ, होस्टिङ बिना तपाईको वेबसाइट बनाउन सकिदैन। त्यसरी नै डोमेन नेम भनेको चाहिँ एड्रेस हो। सो आई होप तपाईले सिम्पल भाषामा डोमेन नेम भनेको के हो, वेबसाइट भनेको के हो र होस्टिङ भनेको के हो भनेर पनि बुझ्नुभयो होला। अब कुरा गरौँ हाउ टु चुज द बेस्ट डोमेन नेम। Keep your domain name short. तपाईले आफ्नो डोमेन नेम अब चुज गर्न लाग्नु भएको छ, तपाईले यो भिडियो पछि डोमेन नेम परचेज गर्दै हुनुहुन्छ भने त्यो डोमेन नेमलाई चाहिँ सर्ट राख्नुस्। अब मेरो डोमेन नेम हेर्न सक्नुहुन्छ, मेरो डोमेन नेम भनेको चाहिँ digitalsaugat.com छ, एकदम सर्ट छ। त्यसैले मेरो कम्पनीको डोमेन नेम भनेको चाहिँ sikumna.com छ। त्यसरी तपाईले पनि आफ्नो जुन डोमेन नेम परचेज गर्दै हुनुहुन्छ त्यो डोमेन नेमलाई चाहिँ एकदम सर्ट बनाउनुस्। स्टिक विथ .com डोमेन। अब तपाईले डोमेन नेम चुज गर्दै हुनुहुन्छ भने चाहिँ अब अरु डोमेन नेमको फर्मेट पनि हुन्छ। फर एक्जाम्पल .edu, .gov, .org भनेर हुन्छ। तर तपाईले आफ्नो कम्पनीको लागि अर तपाईले आफ्नो लागि डोमेन नेम परचेज गर्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि .com डोमेन युज गर्नु होला। अभोइड हाइफेन इन द डोमेन नेम। अब तपाईले डोमेन नेम किन्दाखेरि चाहिँ त्यहाँ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ digital-saugat.com भनेर चाहिँ कहिले पनि नकिन्नु होला। त्यो ड्याश भनेको चाहिँ हाइफेन हुन्छ। तपाईको डोमेन नेम परचेज गर्ने बेलामा चाहिँ abc-abc.com भनेर कहिले पनि त्यो हाइफेन त्यो ड्याश वाला चाहिँ कहिले पनि युज नगर्नु होला आफ्नो डोमेन नेममा। अभोइड नम्बर्स इन द डोमेन नेम। अब तपाईले डोमेन नेम परचेज गर्ने बेलामा चाहिँ नम्बरहरु पनि युज नगर्नु होला। यूज कीवर्ड्स इन योर डोमेन नेम। अब तपाईको ब्रान्ड के को बारेमा छ, तपाईले चाहिँ के को बारेमा आफ्नो वेबसाइट बनाउन लाग्नु भएको छ, त्यो वेबसाइटको चाहिँ कीवर्ड अनुसार चाहिँ तपाईले आफ्नो डोमेन नेममा त्यो कीवर्ड पनि हाल्नु होला। फर एक्जाम्पल म डिजिटल मार्केटिङ गर्छु, त्यही भएर चाहिँ मैले मेरो डोमेन नेम चाहिँ digitalsaugat.com भनेर हालेको छु। अब तपाई ट्राभलमा इन्ट्रेस्टेड हुनुहुन्छ, ट्राभलको लागि साइट बनाउँदै हुनुहुन्छ भने चाहिँ travelwithsaugat.com भनेर पनि युज गर्न सक्नुहुन्छ। सो तपाईको वेबसाइट जेको बारेमा छ त्यसकै कीवर्ड पनि
सकिन्छ भने आफ्नो डोमेन नेममा युज गर्नु होला। इजी टु रिमेम्बर, डोमेन नेम भनेको एकदमै इजी हुनुपर्छ। मान्छेलाई तपाईँले भन्ने बित्तिकै ए यो मान्छेले मलाई यसको साइटको डोमेन नेम यो भनेको थियो भनेर चाहिँ त्यो याद गर्न चाहिँ इजी हुनु पर्यो। फर इक्जाम्पल हेर्नुहोस् न, facebook.com कति सजिलो छ facebook.com लाई याद गर्नको लागि, youtube.com कति सजिलो छ, google.com, सिकुम्न.com। अब हाम्रै कम्पनीको डोमेन नेम हेर्नु भयो भने पनि एकदम इजी टु रिमेम्बर छ, सिकुम्न.com। मेरो आफ्नो पर्सनल ब्रान्डको digitalsaugat.com भनेर छ। सो तपाईँले यस्तो खालको डोमेन नेम युज गर्नु होला जुन डोमेन नेम चाहिँ सर्ट पनि हुन्छ र इजी टु रिमेम्बर पनि हुन्छ। रिसेन्टली मैले एउटा डोमेन नेम देखेको थिएँ, एउटा कोअपरेटिभको डोमेन थियो। त्यो कोअपरेटिभको डोमेन नेम चाहिँ कस्तो थियो भने चाहिँ एबिसी कोअपरेटिभ प्राइभेट लिमिटेड.com भनेर एकदमै लामो डोमेन थियो। त्यो डोमेन नेम कसैले पनि याद गर्न सकिँदैन। इभन म आफैले पनि त्यो डोमेन नेम याद गरेर मैले त्यो डोमेन नेम नहेरिकन टाइप गर्न चाहिँ मलाई धेरै गाह्रो हुन्छ। त्यही भएर तपाईँको डोमेन नेम भनेको तपाईँको अडियन्सको लागि इजी हुनु पर्यो। त्यही भएर तपाईँलाई जति पनि 6वटा पोइन्ट भनेको छु, यो पोइन्ट याद गरेर चाहिँ आफ्नो डोमेन नेम चुज गर्नु होला। अब म तपाईँलाई डोमेन नेम र होस्टिङ कता गएर किन्ने भनेर स्टेप बाई स्टेप पनि सिकाउने छु। त्यसको लागि तपाईँहरूले ehostingserver.com भनेर चाहिँ यो सर्च गर्नु होला। मैले चाहिँ मेरो प्राय जसो डोमेन नेम र होस्टिङ चाहिँ यो कम्पनीबाट नै किनिरहेको हुन्छु। यो चाहिँ नेपालकै कम्पनी हो। नेपालबाटै हामीहरूले चाहिँ इसेवा, खल्ती, फोन पेहरूबाट पे गरेर चाहिँ इजिली डोमेन नेम र होस्टिङ किन्न सक्छौँ। अब तपाईँले यसरी नै ehostingserver.com सर्च गरेर चाहिँ यो वेबसाइटमा ल्यान्ड गर्नुहुन्छ। अब यता गइसकेपछि लगइन गर्नु होला। अब अहिले चाहिँ मेरो लगइन नै छ। तपाईँहरूको यदि लगइन छैन भने चाहिँ यता रेजिस्टर भनेर अप्सन आउँछ, रेजिस्टर पनि गर्नु होला। अब आफ्नो डोमेन नेम र होस्टिङ किन्नुभन्दा अगाडि चाहिँ तपाईँले रेजिस्टर गर्नु होला। रेजिस्टर गर्नु भइसकेपछि चाहिँ बल्ल लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अब तपाईँले अर्को ट्याब खोल्नुहोस्। अर्को ट्याबमा पनि गएर ehostingserver.com भनेर यो वेबसाइट चाहिँ ओपन गर्नुहोस्। अब तपाईँले डोमेन नेम लिनुभन्दा पहिला चाहिँ तपाईँले के थाहा पाउनुपर्छ भने चाहिँ जुन डोमेन नेम तपाईँ पर्चेज गर्न खोज्दै हुनुहुन्छ त्यो डोमेन नेम चाहिँ मार्केटमा अभाइलेबल छ कि छैन। तपाईँले फर इक्जाम्पल abc.com भनेर चाहिँ डोमेन नेम किन्न लाग्नु भएको छ, तर कुनै अरू मान्छेले नै abc.com भनेर किनिसकेको छ भने तपाईँले त्यो किन्न पाउनु हुँदैन। त्यही भएर चाहिँ तपाईँले सर्च गर्नुपर्छ कि तपाईँले किन्न लाग्नु भएको डोमेन नेम अभाइलेबल छ कि छैन भनेर। त्यसको लागि हामीहरूले यो डोमेन्स भन्ने यो ट्याब छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब तपाईँले कुन चाहिँ डोमेन नेम पर्चेज गर्न खोज्नु भएको छ त्यो डोमेन नेम एकचोटि सर्च गर्नुहोस्। फर इक्जाम्पल म एउटा स्याम्पलको लागि digisaugat.com भनेर यसलाई सर्च गर्छु। सर्च गरिसकेपछि तपाईँको फेरि यो पेज ओपन हुन्छ। यहाँ गएर पनि digisaugat.com भनेर म सर्च गर्छु। तपाईँले पनि आफ्नो डोमेन नेम फेरि यता गएर सर्च गर्नु होला। अब यो साइटले तपाईँलाई भन्छ कि यो डोमेन नेम तपाईँले जुन पर्चेज गर्न लाग्नु भएको छ त्यो डोमेन नेम चाहिँ अभाइलेबल छ कि छैन भनेर। अब हेर्न सक्नुहुन्छ मेरो digisaugat.com भनेर यो डोमेन नेम अभाइलेबल छ र यसको प्राइस भनेको चाहिँ 1100 रुपिज रहेको छ। अब तपाईँले डिजिटल मार्केटिङ सिक्दै हुनुहुन्छ भने चाहिँ अलिकति इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ है। तपाईँको डक्टर गर्नको लागि, इन्जिनियर बन्नको लागि, लयर बन्नको लागि मान्छेहरूले लाखौँ लाख खर्च गरिरहेको हुन्छ। डिजिटल मार्केटिङ गर्नको लागि तपाईँलाई लाख पनि खर्च गर्नु पर्दैन, तर अलिकति अमाउन्ट छ, मिनिमल बजेट छ, त्यो चाहिँ तपाईँले स्पेन्ड गर्नु नै पर्ने हुन्छ। सो तपाईँले यति गरिसकेपछि हेर्न सक्नुहुन्छ कि तपाईँको डोमेन नेम चाहिँ अभाइलेबल छ भनेर। अब मैले यता गएर digisaugat.com भनेर यसलाई सर्च गरेँ भने यो चाहिँ अभाइलेबल हुँदैन, किनभने यो डोमेन नेम चाहिँ म आफैले पर्चेज गरिसकेको छु। अब तपाईँले जुन डोमेन नेम किन्न लाग्नु भएको छ त्यो डोमेन नेम चाहिँ एकचोटि सर्च गरेर हेर्नुहोस् त्यो अभाइलेबल छ कि छैन। अभाइलेबल छ रहेछ भने चाहिँ तपाईँको दिस डोमेन नेम इज अभाइलेबल भनेर देखाउँछ यसरी नै। अब यो डोमेन नेम अभाइलेबल छ भनेर हामीले थाहा पाइसकेपछि हामीहरू चाहिँ फेरि होस्टिङ सर्भरको यो तपाईँको लोगो छ, यसमा तपाईँ क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि हामीहरूले चाहिँ अब के गर्छौँ भने चाहिँ डोमेन र होस्टिङ एकैचोटि नै हामीहरूले पर्चेज गर्छौँ। त्यसको लागि फर्स्टमा तपाईँहरू चाहिँ यो होस्टिङको ट्याब आउँछ, यसमा क्लिक गर्नु होला। वेब होस्टिङ भनेर आउँछ, यसमा क्लिक गर्नुहोस्। अब तपाईँहरूले के थाहा पाउनु भइसक्यो भने चाहिँ डोमेन नेम तपाईँहरूले जुन पर्चेज गर्न लाग्नु भएको छ त्यो डोमेन नेम चाहिँ मार्केटमा अभाइलेबल नै छ रहेछ भनेर। अब तपाईँले त्यो डोमेन नेम र होस्टिङ चाहिँ एकैचोटि किन्नु, त्यही भएर चाहिँ हामीहरूले चाहिँ होस्टिङमा गएर चेक गर्छौँ अब कुन चाहिँ होस्टिङ किन्ने भनेर। अब यसमा पनि तपाईँको बेसिक, डिलक्स, अल्टिमेट, म्याक्सिमम भनेर चाहिँ 4वटा क्याटेगोरीको होस्टिङ छ। मैले तपाईँलाई सजेस्ट गर्नु पर्दाखेरि चाहिँ यो डिलक्स भन्ने चाहिँ होस्टिङ सजेस्ट गर्छु। यसको प्राइस पनि तपाईँको 1999 पर इयर छ, लगभग 2000 रुपिज पर इयर छ, धेरै पनि तिर्नु पर्दैन। मैले यसबाट धेरैवटा होस्टिङ किनेको छु। कुनै होस्टिङ चाहिँ पर इयरको 70,000 पनि छ। त्यसमा चाहिँ मैले एकदम मेरो ठुलो साइटलाई स्टोर गरिरहेको छु। तर तपाईँ बिगिनर हुनुहुन्छ, तपाईँ सिक्दै हुनुहुन्छ भने तपाईँले त्यत्रो धेरै महँगो होस्टिङ पनि किन्नु परेन। सो
म तपाईलाई के सजेस्ट गर्छु भने चाहिँ यो डिलक्स वाला ₹1999 पर इयर, ₹2000 पर इयरको यो होस्टिङ किन्नु होला। अब यसमा तपाईले के पाउनुहुन्छ त भन्दाखेरि चाहिँ यसमा तपाईले होस्ट वान वेबसाइट, तपाईले यसमा चाहिँ एउटा वेबसाइटलाई चाहिँ स्टोर गर्न पाउनुहुन्छ। अनलिमिटेड जीबी एसएसडी डिस्क स्पेस, तपाईले चाहिँ यो वेबसाइटमा चाहिँ जति पनि फाइलहरू हाल्न सक्नुहुन्छ। तपाईले अनलिमिटेड जीबी पाउनुहुन्छ यसमा। त्यसपछि छ अनलिमिटेड जीबी मन्थली ब्यान्डविड्थ। अब तपाईको वेबसाइटमा चाहिँ जतिवटा भिजिटर्स आए पनि यो होस्टिङ प्याकेजले तपाईको भिजिटर्सलाई इजिली धान्न सक्छ। त्यसपछि तपाईले चाहिँ सी प्यानल, कन्ट्रोल प्यानलको एक्सेस पनि पाउनुहुन्छ। कन्ट्रोल प्यानल भनेको चाहिँ म तपाईलाई एकछिनमा देखाउँछु के हो कन्ट्रोल प्यानल भनेर। त्यसपछि फ्री एसएसएल सर्टिफिकेट, तपाईले एसएसएल सर्टिफिकेट पनि पाउनुहुन्छ। एसएसएल सर्टिफिकेट भनेको चाहिँ तपाईको वेबसाइटको अगाडि यसरी यो लक जुन देखाएको छ नि, यो लकलाई चाहिँ एसएसएल सर्टिफिकेट भनिन्छ। यो भनेको मतलब चाहिँ तपाईको वेबसाइट चाहिँ सेक्योर्ड छ भनेर बुझ्न सकिन्छ। ओके, अब हामीले के गर्छौं भने चाहिँ यो डिलक्स वाला जुन होस्टिङ छ यसमा यो बाइ नाउको बटन छ, यसमा हामी गएर क्लिक गर्छौं। अब क्लिक गरिसकेपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ रेजिस्टर अ न्यू डोमेन नेम भनेर आएको छ। अब तपाईले अघि जुन चाहिँ डोमेन नेम सर्च गर्नुभयो नि, जुन चाहिँ डोमेन नेम तपाई किन्न लाग्नु भएको छ त्यो डोमेनलाई यता गएर हाल्दिनुस्। सो मैले के गर्छु भने डिजी सौगाट भनेर यता डोमेन नेमको नाम सर्च गर्छु। यतापट्टि .com अटोमेटिकली आउँछ। सो यसमा गएर मैले चेकमा क्लिक गर्छु। सो यो डोमेन नेम चाहिँ अवेलेबल नै छ। सो यति भइसकेपछि चाहिँ म यो कन्टिन्यूको बटनमा क्लिक गर्छु। कन्टिन्यूको बटनमा क्लिक गरिसकेपछि चाहिँ मेरो होस्टिङको यो पार्ट देखाइरहेको छ। होस्टिङमा मैले के पाउँछु भनेर देखाइरहेको छ, यसको प्राइस कति छ भनेर देखाइरहेको छ। सो यो सबै आइसकेपछि चाहिँ तपाईले अरु केही पनि गर्नु परेन, जस्ट यो कन्टिन्यूमा यसरी क्लिक गरिदिनुस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि चाहिँ तपाईले चाहिँ आफ्नो डोमेन र होस्टिङको साथ चाहिँ यो कुराहरु पनि किन्नुस् भनेर चाहिँ अप्सन आउँछ। तर हामीहरुले चाहिँ यो अहिले किन्दैनौं। सो यसलाई हामीहरुले टिक नगरिकन यसलाई हामीहरुले कन्टिन्यूमा क्लिक गर्छौं। अब तपाईहरुले हेर्न सक्नुहुन्छ कि तपाईको दुईटा प्रोडक्ट तपाईहरुले चाहिँ किन्न लाग्नु भइरहेको छ। एउटा भनेको चाहिँ डोमेन रेजिस्ट्रेसन, डोमेन किन्न लाग्नु भएको छ जसको प्राइस भनेको चाहिँ ₹1100 पर इयर छ, र अर्को भनेको चाहिँ होस्टिङ छ। होस्टिङमा पनि हामीले चाहिँ डिलक्स वाला होस्टिङ किन्न लागेको छौं। यो होस्टिङको प्राइस चाहिँ ₹1999 चाहिँ एन्युअली छ। अब एउटा कुरा म तपाईहरुलाई भन्दिहाल्छु, यो डोमेन र होस्टिङ जुन तपाईले किन्न लाग्नु भएको छ त्यो चाहिँ 1 इयरको प्राइस हो। 1 इयरको प्राइस भनेको चाहिँ ₹3099 मात्र रहेको छ। अब तपाईको 1 इयर सकिसकेपछि चाहिँ तपाईले आफ्नो डोमेन र होस्टिङलाई रिन्यू गराउनु पर्छ। रिन्यू गराउनु भएन भने चाहिँ तपाईको साइट चाहिँ फेरि डाउन हुन्छ। त्यही भएर तपाईहरुले चाहिँ इयरली चाहिँ यो प्राइस पे गरेर चाहिँ आफ्नो साइटलाई चाहिँ लाइभ र एक्टिभ बनाउनको लागि चाहिँ पे गरिराख्नु पर्ने हुन्छ, एनुअल बेसिसमा, इयरली बेसिसमा। अब सो हाम्रो डोमेन र होस्टिङको गरेर चाहिँ ₹3099 मात्र रहेको छ। अब यसमा चाहिँ म तपाईहरुलाई एउटा खुसीको कुरा पनि सुनाउन चाहन्छु। त्यो भनेको चाहिँ तपाईले मेरो कोड युज गर्नुभयो भने चाहिँ तपाईले यो जुन होस्टिङ किन्न लाग्नु भएको छ यो होस्टिङमा चाहिँ तपाईले चाहिँ 10% डिस्काउन्ट पाउनुहुन्छ। तपाईले 700 को होस्टिङ अथवा 2000, 5000, 10000 को होस्टिङ किन्नु भयो भने पनि त्यसमा मेरो कुपन कोड युज गर्नुभयो भने चाहिँ तपाईले 10% डिस्काउन्ट पाउनुहुन्छ। डोमेनमा चाहिँ भनेको हैन मैले तपाईलाई होस्टिङमा मात्रै भनिरहेको छु। सो हाम्रो टोटल रहेको छ ₹3099 रहेको छ भने अब यसमा तलपट्टि हेर्न सक्नुहुन्छ अप्लाई प्रोमो कोड भनेर आइरहेको छ। यसमा गएर मैले मेरो कोड युज गर्छु। मेरो कोड रहेको छ डिजिटल सौगात। तपाईले कुनै पनि होस्टिङ किन्दाखेरि यो साइटमा डिजिटल सौगात भनेर यसरी यो कोड हाल्नु होला र तलपट्टि भ्यालिडेट कोडको अप्सन आउँछ। यसमा गएर क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि हेर्न सक्नुहुन्छ प्रमोसन कोड एक्सेप्टेड, योर अर्डर टोटल हैज बीन अपडेटेड भनेर। अब तपाईले चाहिँ यसमा 10% डिस्काउन्ट, वान टाइम डिस्काउन्ट पाउनु भएको छ, जसमा तपाईले चाहिँ ₹199 चाहिँ डिस्काउन्ट पाउनु भएको छ। यो भनेको चाहिँ वान टाइम डिस्काउन्ट मात्रै हुनेछ। तपाईले यो फर्स्ट इयरमा तपाईले होस्टिङमा चाहिँ 10% डिस्काउन्ट पाउनुहुन्छ भनेपछि सेकेन्ड इयर देखि चाहिँ तपाईले डिस्काउन्ट पाउनुहुन्न। फर्स्ट इयरको लागि मात्र तपाईले मेरो कुपन कोड युज गर्दाखेरि चाहिँ 10% चाहिँ वान टाइम डिस्काउन्ट पाउनुहुन्छ। सो यति गरिसकेपछि चाहिँ हाम्रो 3099 मा चाहिँ 199 घटाएर यति डिस्काउन्ट भएर चाहिँ हाम्रो टोटल रहेको छ ₹2899 रहेको छ। सो अब म यो चेकआउटको अप्सनमा क्लिक गर्छु। चेकआउटको अप्सनमा क्लिक गरिसकेपछि तल तपाईले स्क्रोल गर्नुभयो भने चाहिँ हेर्न सक्नुहुन्छ कि तपाईलाई केबाट पे गर्न मन छ। ई सेवाबाट, कनेक्ट आइपीएसबाट, खल्टीबाट, आईएमई पे, पेपलबाट, बैंक ट्रान्सफरबाट। सो मैले अहिले ई सेवामा यसरी क्लिक गरेर तलपट्टि आई हैव रिड एन्ड एग्री टु द टर्म्स अफ सर्भिसमा यो बटनमा म क्लिक गर्छु। यहाँ टिक गरेर कम्प्लिट अर्डरमा क्लिक गर्छु। अब तपाईहरुले कम्प्लिट अर्डरमा क्लिक गर्नु भइसकेपछि यसरी तपाईको अप्सन आउँछ ई सेवा भनेर। अब पे नाउमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको ई सेवाको ड्याशबोर्ड ओपन हुन्छ। यहाँ गएर तपाईले आफ्नो ई सेवाको आईडी पासवर्ड हाल्नुस्, लगइन गर्नुस् र सिम्पली तपाईले चाहिँ पे गर्न सक्नुहुन्छ। अब पे गर्नु भइसकेपछि चाहिँ तपाईले आफ्नो जीमेल, जुन चाहिँ इमेल हाल्नु भएको छ त्यो इमेलमा चाहिँ तपाईले एउटा मेल पाउनुहुन्छ। त्यो मेलमा चाहिँ तपाईको डोमेन नेम र होस्टिङ एक्टिभेट भइसकेको छ
भनेर तपाईले थाहा पाउनुहुन्छ। त्यसपछि तपाईले चाहिँ cPanel को एक्सेस पाउनुहुन्छ। त्यो मेल चाहिँ यस्तो देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ कि मेरो होस्टिङ प्याकेजको नाम म्याक्सिमम भनेर छ। मैले चाहिँ अलि ठुलै वाला होस्टिङ प्याकेज लिएको थिएँ। डोमेन नेम digitalsaugat.com भनेर छ। cPanel को युजर नेम digital3 भनेर छ। पासवर्ड छ जुनलाई मैले अहिले हाइड गरिदिएको छु। cPanel को लगइन पेज भनेर छ। यो लगइन पनि देखाएको छ र तलपट्टि नेम सर्भर पनि छ। अब cPanel मा चाहिँ हामीहरूले के गर्छौं भने नि तपाईले आफ्नो वेबसाइटमा चाहिँ वर्डप्रेस इन्स्टल गर्ने, तपाईको आफ्नो वेबसाइटको चाहिँ फाइल्सहरु, डेटा इन्फर्मेसनहरुलाई चाहिँ स्टोर गर्ने, मिलाउने, तपाईले चाहिँ आफ्नो वेबसाइटको अथवा ब्रान्डको चाहिँ इमेल अकाउन्ट बनाउने, फर एक्जाम्पल info@digitalsaugat.com भनेर त्यस्तो खालको इमेलहरु बनाउने, त्यो सबै हामीहरूले चाहिँ cPanel मा गएर गर्छौं। डोमेन र होस्टिङ पर्चेज गरिसकेपछि त्यसपछिको काम सबै हामीहरूले cPanel मा गएर गर्छौं। सो तपाईलाई पनि यस्तै खालको एउटा मेल आउँछ। यो मेल तपाईले पाउनु भइसकेपछि चाहिँ यो cPanel को लगइन भनेर जुन यो लिंक दिएको छ, यो लिंकमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि cPanel को युजर नेम र पासवर्ड हालेर cPanel ओपन गर्नुस्। तर यदि तपाईकोमा चाहिँ यो मेल आएको छैन भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने चाहिँ यहाँ यो अनलाइन भनेर यो तलपट्टि जुन ट्याब छ नि, यसमा गएर चाहिँ आफ्नो कुन चाहिँ डिपार्टमेन्टसँग कुरा गर्ने हो यहाँ तपाईले गएर सपोर्टमा क्लिक गर्नुस्। आफ्नो नाम, इमेल आइडी, फोन नम्बर र क्वेशन हाल्नुस् र त्यहाँ गएर चाहिँ मैले भर्खरै यो डोमेन नेम र यो होस्टिङ प्याकेज पर्चेज गरेको थिएँ, मेरोमा चाहिँ मेल आएको छैन, सो प्लिज मलाई मेल सेन्ड गरिदिनुस् भनेर चाहिँ तपाईले यहाँ गएर चाहिँ सपोर्टसँग चाहिँ च्याट पनि गर्न सक्नुहुन्छ। च्याट गर्ने बित्तिकै यदि तपाईकोमा मेल आएको छैन भने चाहिँ च्याट गर्ने बित्तिकै तपाईकोमा चाहिँ विदिन 1 मिनेट तपाईकोमा चाहिँ मेल आउँछ र त्यो मेल चाहिँ तपाईको चाहिँ यस्तो देखिन्छ। यति गरिसकेपछि अब तपाईले सिम्पली आफ्नो cPanel लाई चाहिँ लगइन गरेर चाहिँ ओपन गर्नुस्। सो मेरो cPanel चाहिँ यो रहेको छ। हेर्न सक्नुहुन्छ कि मैले मेरो cPanel ओपन गरिसकेको छु। यो लिंकलाई क्लिक गर्नु भइसकेपछि चाहिँ यो cPanel यसरी ओपन हुन्छ र तपाईले चाहिँ आफ्नो युजर नेम यसरी यहाँ हाल्नुस् र पासवर्ड पनि तपाईले जुन पासवर्ड दिएको छ त्यो पासवर्ड यहाँ हालेर लगइन गर्नुस्। अब लगइन गर्नु भइसकेपछि तपाईको cPanel चाहिँ यस्तो देखिन्छ है। अब अहिलेलाई तपाईले केही पनि नगर्नुस्, cPanel लगइन गरिसकेपछि चाहिँ के छ रहेछ त यो cPanel मा भनेर मात्रै तपाईले चाहिँ एकचोटी हेर्नुस् मात्र, तर नचलाउनुस् अरु कुराहरु, किनभने यो अलिकति कम्प्लेक्स हुन्छ। तपाईले जे पाए तरिकाले चलाउनु भयो भने चाहिँ सायद केही कुराहरु चाहिँ बिग्रिन पनि सक्छ। सो सिम्पली तपाईले चाहिँ आफ्नो cPanel लाई चाहिँ यसरी युजर नेम र पासवर्ड हालेर चाहिँ लगइन गर्नु होला। सो व्हाट नेक्स्ट? अब तपाईले के गर्नुस् भने चाहिँ डोमेन नेम किन्नु भन्दा पनि पहिला चाहिँ तपाईले चाहिँ सोच्नु पर्छ कि तपाईले आफ्नो ब्रान्डको लागि, वेबसाइटको लागि चाहिँ कुन चाहिँ डोमेन नेम चाहिँ पर्चेज गर्ने भनेर। सो थिंक अफ अ पर्फेक्ट डोमेन नेम। तपाईले डोमेन नेम पर्चेज गर्ने बेलामा चाहिँ के कुराहरु याद गर्नुपर्छ टु चुज अ पर्फेक्ट डोमेन नेम भनेर मैले तपाईलाई अघिको पार्टमा पनि भनेको थिएँ। त्यो पार्टलाई सबै कुरा तपाईले एनालाइज गरेर एउटा पर्फेक्ट डोमेन नेम सोच्नुस् फर्स्टमा। त्यसपछि तपाईले चाहिँ पर्चेज अ डोमेन नेम, त्यो जुन डोमेन नेम तपाईले सोच्नु भएको छ ई होस्टिङ सर्भरको वेबसाइटमा गएर चाहिँ त्यो डोमेन नेम तपाईले पर्चेज गर्नुस्। त्यसपछि पर्चेज अ वेब होस्टिङ, तपाईलाई मैले ehostingserver.com मा गएर कुन चाहिँ होस्टिङ तपाईले पर्चेज गर्नुपर्छ भनेर पनि मैले तपाईलाई भनेको छु। डिलक्स वाला होस्टिङ पर्चेज गर्नुस्। त्यसपछि युज कुपन कोड डिजिटल सौगाट टु गेट 10% डिस्काउन्ट अन वेब होस्टिङ। तपाईले जुन चाहिँ वेब होस्टिङ किन्दै हुनुहुन्छ त्यो किन्ने बेलामा चाहिँ तपाईले त्यो प्रोमो कोड हाल्ने अप्सन आउँछ, त्यहाँ गएर चाहिँ डिजिटल सौगाट भनेर चाहिँ त्यो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ 10% डिस्काउन्ट पाउनुहुन्छ। लगइन टु योर cPanel एन्ड सी व्हाट्स इनसाइड। तपाईले डोमेन नेम पर्चेज गर्नुभयो, होस्टिङ पर्चेज गर्नुभयो भनेपछि चाहिँ तपाईकोमा एउटा मेल आउँछ। त्यो मेलबाट चाहिँ तपाईले आफ्नो cPanel लगइन गर्नुस्। लगइन गरिसकेपछि चाहिँ cPanel मा के कुराहरु छ भनेर सर्फेसली हेर्नुस् मात्र। सो आई होप तपाईले यो भिडियोमा डोमेन नेम भनेको के हो, होस्टिङ भनेको के हो भनेर पनि बुझ्नु भयो होला। डोमेन नेम र होस्टिङ कता गएर पर्चेज गर्ने भनेर पनि बुझ्नु भयो होला। कुन चाहिँ होस्टिङको प्याकेज पर्चेज गर्ने र होस्टिङको प्याकेज पर्चेज गर्ने बेलामा चाहिँ कुन चाहिँ कुपन कोड युज गर्ने, प्रोमो कोड युज गरेर डिस्काउन्ट पाउने भनेर पनि तपाईले बुझ्नु भयो होला र आफ्नो cPanel लाई कसरी लगइन गर्ने भनेर पनि तपाईलाई एउटा आइडिया भइसकेको छ होला। सो नेक्स्ट भिडियोमा चाहिँ हामीहरुले चाहिँ हाउ टु इन्स्टल वर्डप्रेस फ्रम cPanel भनेर सिक्ने छौं। cPanel लाई तपाईले लगइन गर्नु भइसकेपछि चाहिँ तपाईले आफ्नो डोमेनमा चाहिँ वर्डप्रेस इन्स्टल गर्नुपर्ने हुन्छ। वर्डप्रेस इन्स्टल गर्नु भइसकेपछि मात्र तपाईले चाहिँ आफ्नो एउटा ब्लग साइट बनाउन सक्नुहुन्छ। त्यसको लागि हामीले cPanel बाट होस्टिङलाई इन्स्टल गर्ने छौं। त्यो चाहिँ हामीहरुले नेक्स्ट लेसनमा सिक्ने छौं। अब यो भिडियो सकिने बित्तिकै तपाईले चाहिँ डोमेन नेम र होस्टिङ पर्चेज गर्नु होला, cPanel लगइन गर्नु होला र नेक्स्ट भिडियोमा हामीहरुले त्यो cPanel ओपन गरेर वर्डप्रेसलाई कसरी इन्स्टल गर्ने भनेर सिक्ने छौं। आई होप कि तपाईलाई अहिलेसम्मको भिडियो इन्फर्मेटिभ लागिरहेको छ होला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट video.